बच्चालाई बुझ्नुहुने अभिभावकलाई नै कायदा हुने तरिका त्यो होला हाम्रो होमवर्कको डिजाइन के रहेछ भन्दा त्यो कुराकानीलाई रिपिट गर्दा रहेछ त्यही कुरा के किताबकै कुरा दोहोऱ्याएर दिएछ कसै कसैले प्रोजेक्ट वर्क बनाएर चाहिँ दिइहाल्यो दसैँको बारेमा के भनेर लेख भनेर चाहिँ दिइहाल्यो यति धेरै कुराकानी दिएर चाहिँ कहिले काहीँ म त कुरा हतार भइसक्यो एकजना विद्यार्थीलाई तपाईँको गोत्र के हो भनेर भन्यो भने मैले भने ए बाबु साह्रै राम्रो कुराकानी सोध्यो तिम्रै गोत्र के हो भनेर भने मलाई थाहा छैन मेरो गोत्र थाहा पाउनलाई शिक्षक दियो हो म उसकै गोत्र के हो छैन पीडा के होम दिए हो त्यो के प्रोजेक्ट वर्क दिए हो त्यो प्रोजेक्ट वर्क दिँदाखेरि के गर्नु पर्थ्यो होला ल हाम्रो क्लासमा भएका मान्छेहरूको गोत्रको कुराकानी गोत्र भन्ने क्या हो के भन्यो गोत्र हजुर कसको गोत्र राखे किन गोत्र चाहियो हजुर कसका सन्तान भने हो त्यति हो ठुल्ठुला कुराकानी केही भन्नु पऱ्यो कसका सन्तान भन्न थाहा भएको पहिलेको मान्छेको नाम गोत्र त्यहाँबाट चाहिँ गरे हो फलानाका सन्तान यसका सन्तान उसका सन्तान भनेर भने हो त्यति हो त्यो कुरो उसलाई टाउका हालिदिएर तिम्रो बाबुको गोत्र सोध आमाको गोत्र सोध यो गर्नुभन्दा अगाडिको सोध त्योभन्दा पछिको सोध के होला छिमेकमा सोध कसैलाई सोध त्यो किसिमको गरिसकेको गोत्रको मात्रै होमवर्क दिए भए के हुँदो पुस्तकालयमा खोज त्यसो गरेर अब उस गोत्रको बारेमा जानकार हुन् अब मेरो गोत्र थाहा पाउँछ उसलाई म के दिन्न तेह्र लिनु नि दिनु त्यसो गर त्यसो गर्यो भने ऊ गोत्रमा विज्ञ पनि भयो प्रोजेक्ट वर्क पनि भयो तपाईँ हामी जानकार अभिभावकलाई सन्तुष्टि चाहिँ के हुँदो रहेछ भने अभिभावक दिवसको बेलामा हेर्ने गर्छु म अभिभावक दिवसमा साथीहरूले के गर्नु हुँदो रहेछ भने अभिभावकलाई बोलाउनु हुँदो रहेछ दुइटा काम गर्नु हुँदो रहेछ कि भाषण गाउनु हुँदो रहेछ कि नाच देखाउनु हुँदो रहेछ भाषण चाहिँ नि म जस्तो मुखले आएर गर्ने उसलाई रिस उठिसक्यो केटाकेटी त सुन्दै सुन्दैनन् केटाकेटीलाई नाच देख्न पाएँ मजा आउने अभिभावक दिवसमा गर्नु खोजेको के हो के गर्नु खोजेको दिवस कस्तो अभिभावक नाचिएको भाषण गर्नेको के जात्रा हो दिवस कस्तो त्यसपछि तपाईँ ठिक्क उल्टाइदिनु तपाईँ अभिभावक दिवसमा अभिभावकले बोल्न पाउने शिक्षकले सुन्नुपर्ने विद्यार्थीले सुन्नुपर्ने त्यो डिजाइन बनाइदिनु भने के हुन्थ्यो अभिभावक त सन्तुष्ट हुन्थ्यो नि आहा मैले त यसरी भने मनका किरै मरे पेटका किरै मरे त्यसलाई त यसरी भने अब गर्दै त्यसको इस्यु सुन्यो अभिभावक सन्तुष्ट मैले यो विचार गरेका थिएँ यो विचार मैले चाहिँ यो स्कुलमा लागू गर्न पाएँ अभिभावक सन्तुष्ट मैले सहयोग गर्न सक्थेँ यो सहयोग गर्ने ठाउँ चाहिँ मैले उहाँहरूलाई भने अब सायद स्कुल र मेरो सहकार्य हुन्छ अभिभावक सकिन्छ हजुर गाह्रो भन्ने शब्दै हुँदैन गाह्रो भएन भने म कहिले काहीँ कहिले साथीलाई भने मुख खोल्नुहोस् त भन्छु मुख खोल्नुहुन्छ के छ भने दाँत छ भन्नुहुन्छ केलाई बनायो जाने दाँतै साह्रो चिज चपाएर ठिक्क मिलाउनुलाई भनेर हाल्यो साह्रो नभए मजै आउँदैन उखु खानु पऱ्यो भने झोल खाँदाखेरि र उखु चपाएर खाँदाखेरि कुन फरक हुन्छ कुन मजा आउँछ मजा नै त्यसरी साह्रो भएर चाहिँ मजा आउँछ वास्तवमा के हुँदो रहेछ भने एउटा हाम्रो परम्परामा जुन ढङ्गबाट हामी गाछौँ त्यसमा हामीलाई सहमत छ किनभने हामीलाई चाहिँ सजिलो हुने त्यो कुरो गाने तर अहिलेको केटाकेटीको सिक्ने शैलीसँग हाम्रा तरिका सजिला किन मिल्दैनन् भने म तपाईँलाई सानो पनि तपाईँले याद गर्छु मोबाइल नहेर भने के होइन बाबा मैले भन्ने तपाईँ हामीले नै आफ्नो सोचाइलाई त्यही भने आफूले चाहिँ के हेर्नु जस्तो अचम्म छ हेर्नु आफूले चाहिँ हेर्न मिल्ने छोरालाई छोरीलाई हेर्न नमिल्ने भन्ने मूर्ख हामी जस्ता मूर्खले भने किनले मान्छन् अनि हामीलाई सहिले उसलाई सहिले हामी झुट बोल्दा रहेछ हामी फट्याङ गर्दा रहेछ आफू हेर्दा रहेछ उसलाई हेर्न हुँदैन भन्दा अब त्यसो भएपछि अब कसो गर्ने त भन्दा ल मोबाइल नै हेरेर तिमीले के थाहा
पायो भनेर भने भने के हुन्छ हेरेको कुरा नोक्सान रहन्छ भनेर भने उसले बुझ्छ त्यहाँ के हाल्ने भने त्यहाँ एप्लिकेसनको कुरो न हो के होइन भनेपछि कम्प्युटर एप्लिकेसन नयाँ ढङ्गको बनाउन सकिन्छ छैन त्यसो भएपछि तपाईँ के गर्न सक्नुहुन्छ भने हिजोको जुन तरिका हो त्यो तरिकाले अब के अरे के पढ्यो पढाउनु पनि हुँदैन पढाउनु भयो भने अपराध पनि हुन्छ किनभने उसको लर्निङ स्टाइलै फरक भइसक्यो कल्चर फरक भइसक्यो सबै कुराहरू फरक भइसक्यो मैले मेरै नातिलाई सोधेँ ग्रान्डमदर भन्दा के नाम लेखेको छ अन्त ग्रान्डी रहेछ बुवा भनेर भने कहाँबाट थाहा पाएको भनेर भने त त्यो मोबाइलबाट थाहा पाएको ऊ मोबाइलबाट थाहा पाइसक्यो टिचरले चाहिँ ग्रान्ड मदर भनेर लेखिदियो भने अनि के लेखिदियो भने राइट चिल्ड्रनलाई चाहिँ ग्रान्डीले भने के लेखायो तिमीले किताबमा उतापट्टि ग्रान्ड मदर लेख बुझ्नुभयो बच्चा फर्स्ट हामी लास्ट हाम्रो पीडाहरू अभिभावकलाई सन्तुष्ट गर्ने त्यो तरिका हो सकिन्छ कि सकिँदैन त्यसैले मैले यहाँलाई भने नि क्वालिटी भनेको केही होइन सन्तुष्टि बजार सन्तुष्ट भयो भने बजारको क्वालिटी अन्तर्राष्ट्रिय क्षेत्रको सन्तुष्ट भयो भने अन्तर्राष्ट्रिय क्षेत्र क्वालिटीको निम्ति क्वालिटी गरेर खायो भनेर भनेदेखि गर्ने काममा क्वालिटी पढ्ने कुरालाई पढ्ने कुरा